जयमसीह सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरको कृपा र अनुग्रहले तपाईँ र म सधैँ उहाँसँगै उहाँको उपस्थितिमा जिउन पाएका छौं। परमप्रभुलाई हेर्नेहरू माथि माथि उड्नेछन् अनि परमप्रभुमाथि आशा र भरोसा राख्नेहरू सधैँ विजयमा जिउनेछन् अनि यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। परमेश्वर आफ्नो प्रतिज्ञामा सधैँ विश्वास योग्य हुनुहुन्छ। हालेलुया। परमेश्वरको वचन जो जीवित छ अनि जो क्रियाशील छ, उत्पत्तिको पुस्तक 7:17-20 यसरी बताउँदछ। उत्पत्तिको पुस्तक 7:17-20 म यहाँनिर पढ्नेछु, जहाँ यस्तो लेखिएको छ। पृथ्वीमा 40 दिनसम्म जल प्रलय भइरह्यो, पानी बढेर जहाजलाई उचाल्न लाग्यो र त्यो जमिनबाट माथि जान लाग्यो। पानी धेरै परिरह्यो र चौपट्टै बढेर पृथ्वीमा भरिन लाग्यो र जहाज पानी माथि माथि उत्रन लाग्यो। पानी पृथ्वीमा जोडसँग परिरह्यो र आकाश मुनिका जम्मै अल्गा अल्गा पर्वतहरू ढाकिए। पानी बढेर आयो र पर्वतहरूलाई 7 मिटरसम्म डुबाइदियो। आमेन। हालेलुया। परमेश्वरलाई स्तुति भइकोस्। हामी छोटो प्रार्थना गर्नेछौँ अनि वचनमा अघि बढ्नेछौँ। जीवित परमेश्वर, तपाईँको वचनसम्म आउनको लागि तपाईँको कृपा हामीलाई चाहिन्छ अनि तपाईँले हामीलाई कृपा गर्नुभएको कारणले गर्दा परमेश्वर तपाईँको वचनलाई हामी पढ्न पाएका छौँ, प्रसार गर्न पाएका छौँ, बोल्न पाएका छौँ अनि सुन्न पाएका छौँ। सबै कुराको लागि धन्यवाद छ परमेश्वर। अब खोलिएको यो वचन तपाईँ परमेश्वरले यसलाई परमेश्वर तपाईँको यो वचनलाई बोल्नको लागि तपाईँले सहायता गर्नुहोस्। ओडजिब्रो जसले बोल्नेछ त्यो ओडजिब्रोलाई तपाईँले छुनुहोस् अनि परमेश्वर तपाईँले त्यो हृदयलाई तयार बनाउनुहोस् जुन हृदयले सुन्नेछ। हालेलुया। हामीलाई तपाईँको मध्यस्थता र अगुवाई दिनुहोस् भनिकन आशिष माग्छौँ। जीवित येशु प्रभुको नाउँमा आमेन, आमेन। हालेलुया। प्रेर यहाँनिर यो जल प्रलयको कुरा यहाँनिर उत्पत्तिको पुस्तक 7:6-7 गरिएको छ अनि यहाँनिर यो 7 हामीले पढेको खण्डमा पानी 40 दिनसम्म पृथ्वीमा जल प्रलय भइरह्यो भनिकन यहाँ बताएको छ अनि त्यो 40 दिनसम्मको जल प्रलयले जहाजलाई माथि उचाल्न लाग्यो किनभने त्यहाँ पानी बढेर आएको थियो अनि त्यो जमिनबाट माथि माथि जान लागेको छ जहाज, किनभने जब पृथ्वीमा पानी एकदमै प्रशस्तसँग छल्किन थाल्यो अनि त्यो पानीले पृथ्वी भरिन थाल्यो त्यसपछि जहाज पनि जति पानी बढ्दै गयो जहाज पनि माथि माथि बढ्न लाग्यो, उचालिन लाग्यो अनि पानी परि नै रह्यो भनेको छ अनि चौपट्टै बढेर पानी पृथ्वीमा भरिन लाग्यो अनि झन जहाज जति पानी भरिँदैछ जहाज माथि माथि उत्रन लागेको छ अनि माथि माथि उत्रदैछ अनि पानी पृथ्वीमा जोडसँग परिरह्यो र आकाश मुनिका जम्मै अल्गा अल्गा पर्वतहरू ढाकिए भनेको यहाँ परमेश्वरको वचनले बताउँदछ अनि पानी बढेर आयो र पर्वतहरूलाई 7 मिटरसम्म डुबाइदियो भनिकन वचनले भन्दछ। प्रियहरू, परमेश्वरको वचनले भनेको कुरा चाहिँ ती अल्गा अल्गा पर्वतहरू पनि 7 मिटरसम्म डुबे भनिकन यहाँ परमेश्वरको वचनले भन्दछ। अर्थात 7 मिटरसम्म डुबेको कुरा यहाँ गर्छ भने 7 मिटर माथिसम्म यहाँनिर यो जहाज माथि उठेको छ। 7 मिटर यदि पहाडलाई त्यो अल्गा अल्गा पर्वतहरूलाई ढाकेको छ भने त्योभन्दा 7 मिटर माथि चाहिँ त्यो जहाज तैरेको छ अनि अघि त्यो जहाज नोवा हुँदाखेरि जहाजलाई बनाउँदै गर्दाखेरि जहाजले ती अल्गा अल्गा पर्वतहरूलाई माथितिर आँखा उठाएर हेर्नु पर्थ्यो भने अब नोवाले 7 मिटर माथिबाट जहाज जसरी तैरिएको छ त्यसपछि ती अल्गा अल्गा पर्वतहरूलाई पनि माथिबाट तल हेर्न सक्दछन् नोवाले। अघि माथि हेर्नु पर्थ्यो जब जहाज तैरिएको थिएन, अल्गो पर्वतहरूलाई पहाडहरूलाई हामी हेर्दाखेरि जहिले पनि माथि हेर्नुपर्छ। तपाईँ कति हामी कति त्यो यस्तो अल्गो अल्गो टावरहरूमा गएका छौँ अनि हामीले माथितिर हेर्दाखेरि हाम्रो यस्तो यस्तो आँखा फर्काएर हेर्नुपर्छ अनि घाँटी मर्काएर हेर्नुपर्छ, कतिबाट हाम्रो घाँटी दुख्छ नि माथि हेर्दाखेरि। तर प्रायः गरेको तल हेर्दाखेरि हामीलाई त्यति दुख्दैन पनि, सजिलो पनि हुन्छ र तल हेर्नु चाहिँ असल कुरा हो, माथि हेर्नु चाहिँ अलिक गाह्रो कुरा हो। अनि यहाँ जब सबै अल्गा अल्गा पर्वतहरू पनि 7 मिटर जति त्यो पानीले 7 मिटर जति डुबानमा परे त्यसपछि त्यो जहाज नोवा चढेको जहाज, नोवालाई राखिएको जहाज, नोवालाई सुरक्षा दिएको जहाज जब त्यहाँनिर माथि
तैरिएर आएको छ, अब अघि माथि आँखा फर्काएर हेर्नुपर्ने, टाउको घुमाएर हेर्नुपर्ने, घाँटी बटारेर हेर्नुपर्ने त्यो अल्को पर्वतहरूलाई पनि, पहाडलाई पनि नोहाले अब सजिलैसँग तल हेर्न सक्छन्। यहाँ परमेश्वरको वचनले के भन्छ भन्दाखेरि, जति धेरै पानी बढ्न थाल्यो, जति धेरै पानीले त्यहाँनिर त्यहाँ विपत्ति ल्यायो पृथ्वीमा, पृथ्वीलाई ढाक्दै लग्यो, त्यति त्यति जहाज तैरिँदै तैरिँदै अनि माथि माथि आउन थाल्यो। पानी पर्दैछ, पानी बढ्दैछ, पृथ्वीलाई डुबाउँदैछ, हल्का हल्का पर्वतहरू 7 मिटरसम्म डुब्दैछन्, तर जहाज भने माथि माथि तैरिँदैछ, माथि माथि आउँदैछ। कति गजबको कुरा अनि कति रहस्यको कुरा। अनि नोहाले माथिबाट अब हल्का हल्का पर्वतहरूलाई पनि तल हेर्दछन्, तल आँखा तल निहुराएर हेर्दछन्। हालेलुया, माथि होइन तल हेर्दछन्, नोहाले तल हेर्दछन्। अनि यो अवस्था, यो परिस्थितिमा के नोहाले आफै गरेका हुन्? केही पनि गरेनन् नोहाले। यहाँनिर परमेश्वरले जे जे भन्नुभयो नोहाले त्यही गरे। अनि परमेश्वरले नोहाको जीवनमा, नोहाको परिवारमा अचम्मको कृपा राख्नुभएको कारणले गर्दाखेरि परमेश्वरले यी सबै मौका दिनुभएको छ। यहाँनिर यी सबै मौका परमेश्वरले दिनुभएको छ। परमेश्वरले नै नोहालाई माथि माथि उचाल्दै हुनुहुन्छ। अरू अवस्थामा होइन, तर त्यस्तो प्रलयको अवस्थाबाट, परिस्थितिबाट पनि परमेश्वरले माथि माथि उचाल्दै हुनुहुन्छ। माथि माथिबाट परमेश्वरले जसै नोहालाई माथि माथि तैराउँदै हुनुहुन्छ जहाजलाई, अनि नोहाले अब माथिबाट तल हेर्न सक्छन्। खास त परिस्थितिमा त सबै कुरा, परिस्थिति र यस्तो अवस्थामा त तल गहिराईमा पुग्नु पर्ने, अनि नोहा चाहिँ आपद विपदमा अत्तालिनु पर्ने, तर त्यो प्रलयको अनि त्यो अचम्मको डर लाग्दो परिस्थितिमा पनि परमेश्वरले आफ्नो मानिसलाई, आफूले रोज्नु भएको परिवारलाई माथि माथि उठाउँदै हुनुहुन्छ, माथि उठाउँदै हुनुहुन्छ। हाम्रो परमेश्वर शक्तिको परमेश्वर हुनुहुन्छ। प्रियहरू, परमेश्वरमाथि भरोसा राख्ने, परमेश्वरको मार्गमा चल्नेहरू, परमेश्वरबाट डोर्याइएकाहरू, परमेश्वरले प्रेम गरेकाहरू, परमेश्वरले चुन्नुभएकाहरू, परमेश्वरले रोज्नुभएकाहरूको जीवन पनि सधैँ त्यस्तै हुन्छ। प्रियहरू, जस्तो सुकै परिस्थितिमा, जस्तो सुकै गाह्रो अवस्थामा माथि माथि अनि उभो उभो उड्दै जाने कुरा त्यहाँ आउँदछ। सजिलो कुरामा यहाँ भनेको छ, यहाँ पानी बढ्दै जाँदाखेरि पृथ्वीमा आपद र विपदहरू भरिँदै गएको छ, तर परमेश्वरले आफ्नो जनलाई अनि आफ्नो जनको परिवारलाई, नोहाको परिवारलाई भने माथि माथि तैराउँदै हुनुहुन्छ। हालेलुया। प्रेरित तपाईँहरू मेरो जीवनमा, अनि जब हामी यात्रा गर्दै जाँदाखेरि, यो पृथ्वीमा जिउँदै गर्दाखेरि त्यस्ता खालका विभिन्न कुराहरू, अप्ठ्यारो परिस्थितिहरू आउँदाखेरि पनि परमप्रभुमा भरोसा राख्नेहरूको बल फेरि नयाँ हुनेछ। परमप्रभुमा आशा गर्नेहरू फेरि निराशामा पर्ने छैनन्। परमप्रभुमा आश्रित हुनेहरू सधैँ बल, शक्ति र सामर्थ्य र हिम्मतमा अघि बढ्नेछन्, अनि तिनीहरू पनि माथि माथि तैरिनेछन्। हालेलुया। जति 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 अप्ठ्यारो परिस्थितिहरू अनि गाह्रो परिस्थितिहरू विश्वासीको जीवनमा आउँछ, त्यति त्यति परमेश्वरले ती सबै परिस्थितिहरूबाट विश्वासीलाई माथि माथि उचाल्नुहुन्छ। यो रहस्यको कुरा हो। त्यहाँनिर नोहा चढेको जहाज माथि माथि तैरिनको लागि पानी जोडतोडले पर्नु पर्दथ्यो, पानी अझ निरन्तर परिरहनु परेको थियो। अनि प्रेरित तपाईँ र मेरो जीवनमा पनि, जब तपाईँ र म परमेश्वरमा आशा राख्छौँ, परमेश्वरमा भरोसा राख्छौँ, परमेश्वरबाट प्रेम गरेका हौँ भने परिस्थितिहरू एकदमै कठोर हुँदै जान्छ, गम्भीर जान्छ, सतावट र खेदहरू हुँदै बढ्दै जान्छन्, तर तपाईँ र म माथि माथि तैरिँदै जान्छौँ। हालेलुया। अघि हामीले त्यो परिस्थितिलाई माथि फर्केर हेर्नु पर्थ्यो होला, तर जब परमेश्वरको कृपा र अनुग्रहमा त्यो परिस्थितिले झन् हामीलाई माथि माथि लैजान्छ, हामीलाई, हामी रहेको हाम्रो विश्वासको डुङ्गालाई अनि जहाजलाई माथि माथि तैराउँदै लैजान्छ, त्यसपछि हामी माथिबाट तल हेर्न सक्छौँ। हालेलुया। माथि हेर्दाखेरि गाह्रो लाग्थ्यो अघि, तर त्यो परिस्थितिले, त्यो सबै सतावट खेदो अनि सबै किसिमका आपद विपद अनि सबै किसिमका मानिसहरूका जाल जेलले, मानिसहरूले गरेका गिल्ला निन्दाले जन तपाईँलाई र मलाई, हाम्रो विश्वासको डुङ्गालाई, विश्वासको जहाजलाई माथि माथि तैराइदिन्छ, अनि माथिबाट अब हामी तल हेर्न सक्छौँ। यी अल्का पर्वतहरूलाई नोहाले अब तल हेर्नु परेको छ। आँखा उनले आफ्नो जहाजबाट तल हेर्छन्, तल हेर्छन्, माथि हेरेर अचम्म मान्नु पर्दैन, औ म यो अल्का अल्का पहाड भन्दा पनि
अल्कोहलको पर्वत भन्दा पनि माथि आएको छ भनिकन नोआले हेर्दछन्। प्रेर जहाजको माथिबाट तल हेर्न कति मजा आउँछ। हालेलुया, माथि जब जहाजमा हामी चढ्छौँ अनि जहाजको झ्यालबाट तल हेर्दाखेरि सबै कुराहरू सानो देखिन्छन्। अल्कोहलको भवनहरू पनि कति सानो देखिन्छ अनि त्यहाँ माथिबाट उडेर हेर्ने कुरा कति रमाइलो हुन्छ, कति गजब हुन्छ। तर एउटा त्यो ठुलो अग्लो भवनको एउटा टावरको फेदमा बसेर माथि हेर्दाखेरि आँखा पनि पाटिन्छ अनि घाँटी पनि पाटिन्छ। तर माथिबाट जहाजबाट तल हेर्दाखेरि त्यो अग्लो अग्लो टावरहरू पनि, उच्चा उच्चा बिल्डिङहरू पनि, भवनहरू पनि साना साना देखिन्छन्, एकदमै साना देखिन्छन्। प्रभु परमेश्वरमा भरोसा राख्नेहरूको बल नयाँ हुन्छ। परमेश्वरको वचनले प्रतिज्ञा गरेको छ यशायाको पुस्तकमा कि उनीहरू माथि माथि गरुड झैँ उभो उभो उड्नेछन्। हालेलुया, परमेश्वरले तपाईँ र मलाई माथि माथि लैजानुहुन्छ, माथि माथि तैराउँदै लैजानुहुन्छ प्रियहरू। अनि तपाईँ र मेरो जीवनमा आउने संकष्ट, तपाईँ र मेरो जीवनमा आउने अप्ठ्यारो कुराहरू, तपाईँ र मेरो जीवनमा आउने सबै किसिमका डरलाग्दा कुराहरू, भयभीत पार्ने कुराहरू, तपाईँ र मलाई एकदमै आक्रमण गर्ने कुराहरू, तपाईँ र मलाई आइपर्ने सतावट र खेदोका कुराहरू, ती सबै कुराले जब तपाईँ र म परमेश्वरमा विश्वासमा रहन्छौँ भने, परमेश्वरलाई हेर्छौँ भने, परमेश्वरमा आश्रित हुन्छौँ भने प्रियहरू, तपाईँ र मेरो विश्वासको जहाज अनि डुङ्गा चाहिँ माथि माथि तैरिँदै आउँछ, माथि माथि तैरिँदै जान्छ। अनि मानिसहरूले भन्छन् हामीलाई आपद विपद दिनको लागि, हामीलाई विश्वासबाट घिराउनको लागि, हामीलाई खेदो गर्नको लागि, हामीलाई सताउनको लागि उनीहरूले अनेक कुराहरू गर्ला, परिस्थितिहरू धेरै ओर्लेर आउला, परिस्थिति चाहिँ प्रलय जस्तै भइकन आउला। तर प्रियहरू परमेश्वर हामीसँग हुनुहुन्छ अनि परमेश्वरले तपाईँ र मलाई झन् ती सबै सतावट खेदो र परिस्थितिबाट तपाईँ र मलाई माथि माथि उचाल्दै लैजानुहुन्छ अनि हामीले ती सबै कुरालाई झिनो मसिनो अनि सानो कुरा देख्छौँ, किनकि तपाईँ र मेरो विश्वासको जहाजलाई परमेश्वरले ती सबै परिस्थितिबाट झन् माथि माथि उठाइसक्नु भएको हुन्छ। हालेलुया, माथि माथि उठाइसक्नु भएको हुन्छ अनि हाम्रो हेर्ने नजर अनि हेर्ने सबै दृष्टिकोणहरू पनि फरक हुन्छन्। परमेश्वरमा हामी बल पाउँछौँ, परमेश्वरमा हामी आश्रित हुन्छौँ अनि हामी माथिबाट सबै कुरालाई, सबै परिस्थितिलाई झिनो मसिनो अनि सानो देख्छौँ। जसरी जहाजमा माथि गइकन माथिबाट तल हेर्दाखेरि, उडिरहेको जहाजबाट माथि माथिबाट तल हेर्दाखेरि सबै घरहरू पनि यति सानो देखिन्छ अनि अल्को अल्को घरहरू पनि सानो देखिन्छ। अनि तपाईँ र म जब तपाईँ र म परमेश्वरमा भरोसा राखिकन परमेश्वरले हामीलाई माथि माथि उभो उभो उचाल्नुहुन्छ, त्यसपछि प्रेर तपाईँ र मेरो विश्वासको जहाज जब माथि जान्छ, विश्वासको मात्रा अनि विश्वासको स्तर अनि विश्वासको उचाइ बढेर आउँछ, त्यसपछि हामीले सबै परिस्थितिलाई झिनो मसिनो कुरा देख्न थाल्दछौँ। हालेलुया, हालेलुया। प्रेर अनि त्यो जहाज, हाम्रो विश्वासको जहाज माथि माथि तैरिनको लागि हामीलाई अप्ठ्यारो परिस्थितिहरू आउनुपर्छ, गाह्रो परिस्थितिहरू भएर पनि जानुपर्छ अनि सजिलो परिस्थिति, गाह्रो परिस्थिति, सबै परिस्थितिले नै हामीलाई माथि माथि हाम्रो जहाज, विश्वासको जहाजलाई माथि माथि तैराउने काम गर्छ अनि हामी हरास, हैरानी, निराश अनि एकदमै निरुत्साहित हुनको लागि होइन, परमेश्वर हामीसँग हुनुहुन्छ। नोआसँग हुनुहुने परमेश्वर, नोआले परमेश्वर जसले नोआलाई त्यो जहाजमा राखेर माथि माथि तैराउँदै लैजानुभयो प्रियहरू, मानिसहरूको लागि त त्यो प्रलय त सबै मृत्युको कारण थियो, मानिसहरू त सबै स्वतर भए, मानिस त सबै खत्तम भए, तर परमेश्वरले चुनेको व्यक्ति र परिवार त त्यही प्रलयमा नै माथि माथि तैरिँदै आयो। मानिसहरूको लागि, संसारमा भएका मानिसहरूको लागि कुनै पनि आशा छैन, मानिसहरूलाई डिप्रेसन छ, मानिसहरूलाई हरेक कुराको निराशा र हैरानीका कुराहरू छन्। उनीहरूको लागि त्यो चाहिँ एकदमै संसारमा भएका रोग अनि सबै किसिमका हैरानी, दुर्बलताहरू, समाजबाट पाएका अवहेलना, ती सबै कुराले मानिसहरूलाई प्रलय ल्याइरहेको छ, एक किसिमको मानिसहरूलाई जिउनलाई गाह्रो बनाइरहेको छ, मानिसहरूमा आशालाई खोसिरहेको छ, मानिसहरूमा कुनै पनि त्यो कुनै पनि एउटा जोस जाँगर छैन, मानिसहरूमा कुनै पनि त्यस्तो नयाँ आशा र नयाँ योजना छैन, किनभने त्यो चाहिँ संसारमा भएका सबै अप्ठ्यारो परिस्थितिहरू, गाह्रो कुराहरू, सबै संसारको सबै रीतिरिवाजहरूले उनीहरूलाई प्रलय जस्तै गरिकन संसारका मानिसहरूलाई बिस्तारै बिस्तारै डुबाउँदैछ। तर प्रेरो तपाईँ र म त विश्वासको डुङ्गामा हामी चलेका छौँ, जिइरहेका छौँ अनि चढेका छौँ अनि त्यो विश्वासको डुङ्गा चाहिँ यी सबै कुराले जस्तै मानिसहरूलाई विकृतितर्फ अनि पतनतर्फ लैजाँदैछ, तर तपाईँ र मलाई त ती सबै परिस्थितिले पनि माथि माथि तैराउँछ अनि माथिबाट हामी विश्वासको डुङ्गामा माथि गइकन हामी ती सबै कुरालाई
तल गरिकन हेर्न सक्छौँ, ती कुरालाई साधारण रूपमा हेर्न सक्छौँ। यसकारण प्रिय, तपाईँ र म र तपाईँ र मेरो जीवनमा आउने हरेक परिस्थिति, चाहे त्यो सजिलो होस् चाहे त्यो गाह्रो होस्, मानिसहरूलाई त्यसले खत्तम पारिरहेको हुनसक्छ, त्यस्तै परिस्थितिले मानिसहरूलाई भयभीत बनाइरहेको हुनसक्छ, मानिसहरू चाहे पतनतर्फ गइरहेका हुन सक्छन्, मानिसहरू चाहे एकदमै विलीन भइरहेका हुन सक्छन्, मानिसहरू चाहे खराब अवस्थामा अनि खराब परिस्थितिमा गइरहेका हुन सक्छन् त्यही कुराले। तर तपाईँ र म त ती परिस्थितिले झन् माथि विश्वासमा माथि माथि बढ्दै जान्छौँ, किनकि तपाईँ र मेरो बल शक्ति र तपाईँ र मलाई माथि माथि उभाउने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि आज तपाईँको परिस्थिति, तपाईँको अवस्था कस्तो छ, त्योसँग कुनै पनि सरोकार रहँदैन। यहाँनिर जति पानी बढ्दै थियो अनि पृथ्वीको लागि खतरा थियो, तर नोवा त सुरक्षित थिए। पानी बढ्दै जाँदाखेरि झन् नोवा माथि उड्दै गए, अनि संसारमा भएका डर लाग्दा कोलाहलका समाचारहरू अनि भयभीत पार्ने कुराहरूले त मानिसलाई पो भयभीत पार्छ अनि मानिसलाई पो खतरामा जोखिममा पार्छ। तर तपाईँ र म त प्रभुमा आशा राख्नेहरू अनि मृत्यु पारि उदाउनेहरू अनि मृत्युपछि पनि अनन्ततामा प्रवेश गर्नेहरू त हामी डराउँदैनौँ ती कुरादेखि, किनभने हामी सुरक्षित डुङ्गामा छौँ। हालेलुया! अनि हामी माथि माथि चढ्दै जान्छौँ। यसकारण हरेस नखानुहोस् अनि हैरान नहुनुहोस्। तपाईँ र मसँग पनि नोवालाई जहाजबाट माथि माथि तैराउँदै थियो, अल्को अल्को पहाडहरूलाई पनि तल गरेर नजरहरू तल निहुराएर तल हेर्ने परमेश्वरले, त्यो उचाइसम्म पुर्याउने परमेश्वर तपाईँ र मसँग पनि हुनुहुन्छ। अनि तपाईँ र मेरा परिस्थितिहरूमा पनि तपाईँ र म माथि आइकन परमेश्वरको सुरक्षामा, परमेश्वरको सामर्थ्यमा, परमेश्वरको हात र उहाँको बाहुलीले समातिएको कारणले गर्दा, उहाँमा थामिएको कारणले गर्दा, उहाँबाट बल शक्ति र सामर्थ्य प्राप्त गरेको कारणले गर्दा सबै परिस्थितिलाई हामी तल हेर्न सक्छौँ अनि हामी सबै परिस्थितिबाट भयभीत हुँदैनौँ, किनभने ती परिस्थितिहरू सबै तपाईँ र मेरो निम्ति साना भइसकेका हुन्छन्। हालेलुया! परमेश्वरलाई महिमा भएको होस्। नोवालाई बनाउनुहुने परमेश्वर, नोवालाई चुन्नुहुने परमेश्वर, नोवालाई बचाउनुहुने परमेश्वर, नोवालाई माथि माथि तैराउनुहुने परमेश्वर, त्यो जहाजमा जानलाई परमेश्वर आज्ञा गर्नुहुने परमेश्वर, जहाजमा सुरक्षित राख्नुहुने परमेश्वर आज तपाईँ र मसँग पनि हुनुहुन्छ। अनि तपाईँ र मलाई पनि परमेश्वरले विश्वासको जहाजमा हामीलाई राख्नुभएको छ। अनि प्रभु यीशु आफैमा त्यो जहाजमा, जो जहाज चाहिँ प्रभु यीशु आफै हुनुहुन्छ, अनि त्योमा तपाईँ र मलाई राखिएको छ। यसकारण तपाईँ र म हरेस खाँदैनौँ, आत्तिँदैनौँ। मानिसहरू भयभीत हुँदा पनि, मानिसहरू हैरान हुँदाखेरि पनि तपाईँ र मेरो भरोसा परमेश्वरमा हुन्छ अनि परमेश्वरमा हामी निरन्तर आश्रित हुन्छौँ अनि परमेश्वरमा हामी आशा र भरोसा लिएकन हामी चल्छौँ अनि जिउँछौँ। आज तपाईँको परिस्थिति कस्तो छ, के छ, ती कुरामा निराश नहुनुहोस्, हैरान नहुनुहोस्, किनकि तपाईँलाई थाम्ने, तपाईँलाई माथि माथि उचाल्दै लैजाने जीवित प्रभु यीशु तपाईँसँग हुनुहुन्छ, तुरै परमेश्वर तपाईँसँग हुनुहुन्छ। हालेलुया! परमेश्वरलाई महिमा भएको होस्, धन्यवाद छ। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। धन्यवाद परमेश्वर सबै कुराको लागि, सबै परिस्थितिमा, सबै अवस्थामा तपाईँले हामीलाई माथि माथि उभो उभो गरुड झै माथि माथि लैजानु भएको लागि, र त्यसरी नै तपाईँ परमेश्वरले हामीलाई गरुड झै उभो उभो लानुहुन्छ, त्यो विश्वासमा हामी जिएका छौँ अनि चलेका छौँ। धन्यवाद परमेश्वर, तपाईँको महिमा भएको होस्, आशिष माग्छौँ यीशु प्रभुको नाउँमा, आमेन।